फाइनली साथी खुशी को खबर लिया आइसकेको छु। T20 वर्ल्ड कप चलि रहेको छ अमेरिका में, जुन चाहिँ हाम्रो सपना 10 वर्ष पछि चाहिँ साकार भएको छ। हाम्रो नेपाली टिम पनि अमेरिकामा T20 वर्ल्ड कप खेलिरहेको छ, जसमा चाहिँ हाम्रो नेपाली टिमले चाहिँ एक खेल खेलिसकेको छ, जसमा चाहिँ नेदरल्यान्डसँग पराजय भोग्नु परेको छ। अब दोस्रो खेलमा रहेको छ श्रीलङ्कासँग। साथीहरू, यसमा चाहिँ कहीँ न कहीँ हामीले चाहिँ मिस गरिरहेको चाहिँ सन्दीप लामिछाने, नेपालको स्टार जो चाहिँ जसले चाहिँ गुगलीको वर्षा गराउँछ, उसलाई चाहिँ हामीले मिस गरिरहेको थियौँ। सन्दीप लामिछाने जसले चाहिँ सन्दीप लामिछाने त्यही हो नेपालमा चाहिँ जुन उनले मुद्दा खेपिरहेको थियो। नेपालमा पनि अदालतले सफाई दिएसँगै नेपालमा चाहिँ सन्दीप लामिछाने चाहिँ T20 वर्ल्ड कपको लागि चाहिँ दुई पटकको प्रयास पछि पनि अमेरिका एम्बेसीले चाहिँ रिजेक्ट गरेको थियो भिसा। सो सन्दीपको चाहिँ T20 वर्ल्ड कप खेल्ने सपना चाहिँ अधुरो भइसकेको थियो। तर पनि यसै बिचमा चाहिँ खुसीको खबर के आएको छ भने सन्दीप लामिछानेले चाहिँ अब T20 वर्ल्ड कप खेल्ने भएको छ। त्यो चाहिँ जुन चाहिँ वेस्ट इन्डिजमा हुने दुईवटा गेम चाहिँ सन्दीप लामिछानेले चाहिँ खेल्ने भएको छ। अमेरिकामा अब एउटा गेम बाँकी छ, जुन चाहिँ श्रीलङ्कासँग गेम हुनेछ, त्यो खेल भने उसले खेल्न पाउने छैन। तर पनि वेस्ट इन्डिजमा जारी अब दुईवटा खेल बाँकी छ, जसमा चाहिँ सन्दीप लामिछानेले चाहिँ खेल्ने भएको छ, जसको लागि चाहिँ सन्दीप लामिछाने वेस्ट इन्डिज पुगिसकेको जानकारी पनि आइसकेको छ। सन्दीप लामिछानेले चाहिँ वैकल्पिक बाटो हुँदै नेपालदेखि दुबई, दुबईदेखि बेलायत हुँदै वेस्ट इन्डिज पुगिसकेको जानकारी गराइसकेको छ उसले चाहिँ आफ्नै अफिसियली पेजबाट। सो यसै बिचमा चाहिँ नेपालमा चाहिँ हरेक कुराहरू चाहिँ भइरहेको थियो, क्यानको चाहिँ गल्ती अथवा क्यानका सचिवको गल्ती अथवा क्यानको अध्यक्षको गल्ती भनेर चाहिँ हरेक आलोचना खेपिरहेका थिए क्यानका सदस्यहरूले चाहिँ। तर यसै बिचमा पनि यो कुराहरू चाहिँ गुपचुप राखिएको थियो, जुन कुरा चाहिँ बाहिर आएको थिएन। तर फाइनली आज चाहिँ यो कुरा चाहिँ बाहिर आइसकेको छ। सो सन्दीप लामिछाने चाहिँ अब दुईवटा T20 वर्ल्ड कप गेम चाहिँ उसले चाहिँ वेस्ट इन्डिजमा हुने चाहिँ खेल चाहिँ खेल्न छ, जसमा चाहिँ हाम्रो नेपाली टिमले चाहिँ खेल्नेछ बङ्गलादेश, साथै साउथ अफ्रिकासँग खेल्नेछ, जसमा चाहिँ हामीले चाहिँ अब सन्दीप लामिछानेले चाहिँ पाउने भएको छौँ। सबैभन्दा खुसीको कुरा चाहिँ यही हो है। अब जे भए पनि हाम्रो सन्दीप लामिछानेले चाहिँ T20 वर्ल्ड कप खेल्ने भएको छ साथीहरू, यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो। र जसमा चाहिँ हामीले चाहिँ अब हाम्रो सन्दीप लामिछानेको फेरि पनि गुगलीहरू चाहिँ हेर्न पाइनेछ, र जसले चाहिँ उसले चाहिँ अब दुईवटा मात्रै विकेट लिँदाखेरि चाहिँ उसले चाहिँ फेरि पनि विश्व रेकर्ड राख्ने चाहिँ एउटा सुवर्ण अवसर पनि प्राप्त भएको छ। लेट्स होप कि हामीले चाहिँ अब हाम्रो सन्दीप लामिछानेले चाहिँ फेरि पनि एउटा स्टार खेलाडीले चाहिँ आफ्नो खेल प्रदर्शन गरेर विश्वलाई चकित पार्नेछ भन्ने आशा गरौँ। र साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्छ, यो सन्दीप लामिछानेले चाहिँ के 100% अब खेल्नेछ त भन्ने कुरा चाहिँ अलिकति अन्यलमा छ, किनभने सन्दीप लामिछानेले चाहिँ खेलाउनका लागि चाहिँ मे अन्तिमसम्म चाहिँ 25 तारिकसम्म चाहिँ नाम परिवर्तन गर्नका लागि चाहिँ ICCले चाहिँ भनेको थियो, जसमा चाहिँ सन्दीप लामिछानेले चाहिँ पटक पटक प्रयास गर्दा पनि असफल भएपछि यो कुरा चाहिँ अलिकति अन्यलमा परेको थियो, जसमा चाहिँ अहिले चाहिँ मान्नमा आइएको छ कि सन्दीप लामिछानेलाई चाहिँ जुन चाहिँ पटसीलाई चाहिँ रेस्ट गराएर उसको ठाउँमा चाहिँ खेलाउने भन्ने कुरा आइरहेको छ। अब लेट्स होप कि उनले चाहिँ सन्दीप लामिछानेले खेल्न पाउन्। तपाईँहरूलाई के कस्तो लाग्छ है, सन्दीप लामिछाने हामीले चाहिँ T20 वर्ल्ड कपमा चाहिँ अति नै हेर्न खोजिएको एउटा हाम्रो स्टार खेलाडी हो। सो हामीले चाहिँ उसको खेल चाहिँ T20 वर्ल्ड कप वेस्ट इन्डिजमा दुईवटा खेल जुन खेल भइरहेको छ त्यहाँनिर चाहिँ हामीले चाहिँ हेर्न पाउँ है। तपाईँ हामीले चाहिँ कामना गरौँ र साथसाथै हाम्रो नेपाली टिमलाई चाहिँ अग्रिम शुभकामना दिउँ कि बाँकी दिनमा चाहिँ अब श्रीलङ्का र साउथ अफ्रिका साथै बङ्गलादेशसँग छ, जसमा चाहिँ हामीले चाहिँ हाम्रो नेपाली टिमले चाहिँ उत्कृष्ट खेल खेल्दै सुपर एटमा प्रवेश गरौँ। सबैले चाहिँ यही हामीले चाहिँ कामना गरौँ भन्दै हाम्रो सन्दीप लामिछाने चाहिँ पूर्ण हाम्रो T20 वर्ल्ड कपमा चाहिँ हेर्न पाइयोस् यही छ कामना। साथसाथै नेपाली टिमलाई चाहिँ धेरै धेरै शुभकामना।